नमस्कार सबैजनालाई तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल अटो लभर्समा। मोटरसाइकल चलाउने राइडरहरुको लागि एउटा उपयुक्त प्रोडक्ट आज म अनबक्सिङ गर्न गइरहेको छु। आउनुहोस् आजको अनबक्सिङ सुरु गरौँ। म हुँ शंकर श्रेष्ठ र तपाई हेर्दै हुनुहुन्छ अटो लभर्स। यो प्रोडक्ट रेस डायनामिक्स भन्ने कम्पनीले प्रड्युस गर्छ र यो इन्डियन मेड हो। नेपालमा भने यो सामान लिजेन्डरी गियर्स नेपालले बिक्री वितरण गरिरहेको छ। ल आजको अनबक्सिङ सुरु गरौँ। तपाईले यसरी हेर्न सक्नुहुन्छ यो लिजेन्डरी गियर्स नेपालको हो। अल ओभर नेपाल डेलिभरी गर्छ है। हाम्रो आजको प्रोडक्ट यो एउटा हेजर्ड लाइट हो। फ्ल्यास एक्स ब्रान्डको नाम हो र यो रेस डायनामिक्स भन्ने कम्पनीले इन्डियामा प्रड्युस गर्छ। यो खास गरी डोमिनर फोनहरुको लागि बनेको प्रोडक्ट हो र यसमा तपाईले इन्डियामा हो भने 1+2 इयर्स प्लस 1+2 3 इयर्स 3 इयर्सको वारेन्टी पाउनुहुन्छ। र नेपालमा भने लिजेन्डरी गियर्स नेपालले 2 वर्षको वारेन्टी दिन्छ तपाईहरुलाई। प्रोडक्ट खोलेर हेरौँ है। यसमा तपाईको अब फ्ल्याक्स एक्सको एक्टिभेट गर्ने कसरी भनेर यहाँ तपाईलाई एउटा पर्ची दिएको छ। यसमा हेरेर तपाईले आफैले सेट गर्न सक्नुहुन्छ। अनि यो क्यूआर कोड स्क्यान गरेर तपाईले आफ्नो वारेन्टी रजिस्टर पनि गर्न सक्नुहुन्छ। यसलाई साइडमा राखिदिउँ। फ्ल्यास एक्सको स्टिकर साइड राख्नु। यो हो हाम्रो प्रोडक्ट फ्ल्यास एक्स। हेर्न सक्नुहुन्छ रेस डायनामिक्स। यसमा एउटा प्रोडक्ट चाहिँ हो। यो तपाईको प्लग एन्ड प्ले हो। डाइरेक्ट कुनै वायर कट गर्नु पर्दैन। यो म तपाईहरुलाई मोटरसाइकलमा फिट गरेर पनि देखाउँछु। अनि यसमा चाहिँ यो तपाईको तारहरु आउँछ। यो डाइरेक्ट यसरी कप्लिङ हुन्छ। यसरी यो एउटा यहाँ गयो तपाईहरुको। यसरी जान्छ र यो यिनीहरु पार्किङ साइड इन्डिकेटरमा जाने हो। यो पार्किङमा जान्छ है। ल यो मोटरसाइकलमा आइसक्यो। यो मेरो डोमिनर फोन हो। यसको लागि म आएको है। यसको यो सिट हालौँ यहाँ तल। सिटलाई साइड राख्दिउँ। ल ओके। अब चाहिँ हामी यो सबै कनेक्सन सुरु गरौँ है। सुरुमा पहिला तपाईले यो सबै स्टार्ट गर्नु यसरी निकाल्नु हैन। त्यसपछि यो दुईटा हरियोमा जोड्नु। यो जोड्नु। यो हरियो यहाँ जोड्नु। अनि अर्को यो पहिला चाहिँ यो कलर हुन्छ है। ग्रे कलरमा। अनि यो चाहिँ जोड्नु। यो
यसमा चाहिँ यो सबै बन्द गरिदिउँ। अब तपाईँ यो वायरिङ ठिक छ कि छैन भनेर एक चेक गर्नुमा साथी अन गर्नुहोस्, बत्ती बल्छ होइन। यसरी तपाईँहरूले आफूलाई मन परेको प्याटर्न रोजेर सेट गर्न सक्नुहुन्छ। लेजेन्डरी गियर्स नेपालको फेसबुक लिङ्क डिस्क्रिप्सनमा दिएको छु। भिडियो मन परे लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु होला। अर्को भिडियोसम्मको लागि जय नेपाल।